रोल्पाको सदरमुकाम दुराईमा मध्यराति आएको बाढीले सरकारी कार्यालय र केही घरमा क्षति गरेको छ। राति 2 बजेदेखि सुरु भएको करिब आधा घण्टाको चट्याङ सहितको पानीले खहरी खोलामा आएको बाढी घर र सरकारी कार्यालयमा पसेको हो। दुनै बजारको तल्लो भागमा टिप्ला जाने बाटो माथिका खहरे खोलाबाट बाढी आएर जिल्ला अदालत, दुनै घारी टोल र आसपासका घरहरूमा बाढी पसेको छ। दुनै बजारको माथिल्लो भागको खहरी खोलामा बाढी आउँदा मालपोत कार्यालय, त्यस आसपासका घरहरू र घुम्ती पसलहरूमा बाढी पसेको छ। मध्यरातमा चट्याङ सहितको मेघ गर्जनले ल्याएको बाढीबाट स्थानीय त्रसित भएका छन्। बाढी आएपछि जिल्ला प्रशासन कार्यालय डोल्पाले आवश्यक सुरक्षाकर्मी परिचालन गरी परिस्थिति बुझिएको र पुग्न सक्ने ठाउँहरूमा राति नै आफू पुगेको प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले बताउनुभयो। अहिलेसम्म कुनै पनि मानवीय क्षति भएको छैन, तर अन्य क्षति के कति भयो भन्ने यकिन हुन नसकेको प्रज्ञ दाहालको भनाइ छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार देशभर साधारणतया बदली रहे मधेस, बागमती, गण्डकी प्रदेशका केही र कोशी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। गण्डकी प्रदेशको 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। यस्तै आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। हवस् त, पिएमसी समाचार हेर्दै गर्नुहोला।